यो क्वेशन्सहरु क्लास 12 बिजनेस म्याथमेटिक्सबाट लिएको हो एक्सरसाइज 1.4 यहाँ हेर्न सकिन्छ युजिङ एलिमेन्टरी रो अपरेसन वी हैव टू यूज रो अपरेसन सो दैट द फ्लोइङ मैट्रिसेस आर इक्वल नंबर ए मा मैट्रिक्स ए दिएको छ नंबर एन्ड बी इज इक्वल टू मैट्रिक्स बी दिएको छ सिमिलरली क्वेशन नंबर बी मा पनि मैट्रिक्स ए एन्ड बी दिएको छ हामीले के यहाँ शो गर्नुपर्ने यो दुईटा मैट्रिक्स के छ इक्वल छ तर एलिमेन्ट्सहरु यहाँ इक्वल छैन यो दुईटाको एलिमेन्ट्सहरु के बनाउने इक्वल बनाउने अब जस्ता 2 3 16 3 - 4 7 छ भने यसलाई हामी 1 0 5 0 1 2 कसरी बनाउने बाइ युजिङ रो अपरेसन सो लुक एट हियर हाउ टु do this question so number 1 a is equal to यति दिएको छ after that this equivalent to अब यसलाई 2 लाई हामीले के बनाउनु पर्छ 1 बनाउने किनभने यहाँ 1 छ अब 2 लाई 1 कसरी बनाउने 2 ले डिवाइड गरेर हो कि हैन सो 2 ले डिवाइड गर्नु पर्यो यहाँनेरि सो व्हेन यु डिवाइड बाइ 2 हामीलाई पुरै रो लाई गर्नु पर्छ पुरै रो लाई फर्स्ट रो ले 2 ले डिवाइड गर्नु पर्छ एउटा एलिमेन्ट्स लाई मात्र गर्नु हुँदैन पुरै अब यहाँनेरि हामी रो अपरेसन युज गर्दै छ भने पुरै रो लाई नै 2 ले डिवाइड गर्दिने 2 ले डिवाइड गर्दा के हुन्छ यहाँनेरि 1 हुन्छ यसले 2 ले डिवाइड गर्दा के हुन्छ 3/2 हुन्छ 16 लाई 2 ले डिवाइड गर्दा के हुन्छ 8 हुन्छ र सेकेन्ड रो वी हैव टु राइट डाउन सेम टु सेम सो 3 - 4 7 यो हामीले यहाँ के गरिम के अप्लाई गरेको छौं r1 टेन्स टु 1/2 r1 न्यू r1 कसरी आएको छ रो 1 कसरी आएको छ r1 ले 2 ले डिवाइड गरेर किन डिवाइड गरेको 1 लिनलाई ओके 1 ल्याउनलाई हामीले गरेको 1 आयो अब यहाँनेरि हामीले के ल्याउनु पर्छ 0 अब यसलाई 0 कसरी बनाउने थिंक वन्स हामीले 3 लाई 0 बनाउनु पर्ने छ 3 लाई 0 कसरी बनाउने यो 1 लाई 3 ले मल्टिप्लाई गरेर यहाँ सबट्र्याक्ट गर्दै भने के हुन्छ 0 हुन्छ अब r1 लाई 3 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ यहाँनेरि 3 हुन्छ अनि त्यसपछि r2 मा गएर के गर्ने सबट्र्याक्ट गर्दिने अनि यो पार्ट के हुन्छ 0 हुन्छ किन 0 बनाउने के यहाँ 0 छ हामीलाई a मैट्रिक्स र b मैट्रिक्स इक्वल गर्नुपर्ने सो लेट्स डु इट r1 लाई के गर्ने 3 ले मल्टिप्लाई गर्ने सो राइट डाउन हियर r2 टेन्स टु न्यू r2 बनाउँदाखेरि अप्लाइङ r2 - 3 r1 अब r1 लाई 3 ले मल्टिप्लाई गर्ने र r2 मा के गर्ने सबट्र्याक्ट गर्दिने r1 सेम टु सेम वी हैव टु राइट सेम टु सेम लेख्ने हो r1 3/2 8 ओके अब जुन न्यू r2 हुन्छ सेकेन्ड रो हुन्छ त्यो r2 - 3 r1 अब r1 लाई 3 ले यसलाई 3 ले मल्टिप्लाई गर्ने कति हुन्छ 3 हुन्छ अनि त्यसपछि r2 मा सबट्र्याक्ट गर्दिने 3 - 3 0 भयो ओके यु क्यान डु इन रफ म रफमा पनि तपाईलाई देखाउन सक्छु यहाँ हेर्नुस् है r2 भनेको त यो भयो 3 - 4 7 सो हियर 3 - 4 7 3 - 4 7 से यहाँ लेख्ने माइनस माइनस यहाँ पनि माइनस यहाँ पनि माइनस के भनेको छ 3r1 यसले 3 ले मल्टिप्लाई गर्ने 3 ले मल्टिप्लाई गर्दा के हुन्छ 3 हुन्छ यसमा सबट्र्याक्ट गर्दिने यसले 3 ले मल्टिप्लाई गर्दा के हुन्छ 3 3 9/2 हुन्छ 9/2 सबट्र्याक्ट गर्दिने यसले 3 ले मल्टिप्लाई गर्दा के हुन्छ r1 लाई 3 ले मल्टिप्लाई गर्दाखेरि 8 3 24 अनि लास्टमा के गर्ने 24 ले सबट्र्याक्ट गर्दिने किनभने अप्लाइङ हामीले यो अप्लाई गरेको छ किन अप्लाई गरेको 0 बनाउनलाई यो पार्टलाई 0 बनाउन हामीलाई 0 चाहिएको छ सो यो 0 भयो यसलाई क्याल्कुलेट गर्ने -4 * 2 -8 -9 -8 -9 के हुन्छ -17 डिवाइडेड बाइ 2 7 - 24 के हुन्छ -17 -17 यो सुरुमा गाह्रो हुन्छ क्याल्कुलेट गर्दाखेरि सजिलो हुन थालिहाल्छ -17/2 आयो सो -17/2 यहाँ कति आयो -17 सो -17 अब हेर्नुस् है 1 0 1 0 आयो अब यहाँ के हामी चाहिएको छ 1 चाहिएको छ अब यसलाई कसरी 1 बनाउने सोच्नुस् त -17/2 लाई हामीले 1 बनाउनु छ कसरी बनाउने यसलाई 1 सिम्पल जस्ट वी हैव टु मल्टिप्लाई -2/17 माइनस छ त्यही भएर माइनस गर्ने ओके माइनस माइनस प्लस भइहाल्छ अब 2/17 किनभने 2 र 2 क्यान्सल हुन्छ 17 र 17 क्यान्सल हुन्छ सो रिमेनिङ के हुन्छ यहाँनेरि 1 यो 1 हुन्छ सो नेक्स्ट स्टेपमा हामी के गर्ने -2/17 ले मल्टिप्लाई गर्दिने केलाई सेकेन्ड रो लाई सो फर्स्ट रो वी हैव टु राइट डाउन सेम टु सेम 1 3/2 8 अब यसलाई के गर्ने हामीले के ले मल्टिप्लाई गर्दै छौं -2/17 r2 टेन्स टु -2/17 r2 यसलाई 0 सँग मल्टिप्लाई गर्दा 0 नै हुन्छ -17/2 इन्टु -2/17 यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ 1 हुन्छ अब यसले मल्टिप्लाई गर्दा के हुन्छ यु क्यान युज रफ जस्ता -17 छँदैछ -17 इन्टु -2/17 -2/17 ले मल्टिप्लाई गर्ने यो क्यान्सल भयो माइनस माइनस प्लस सो के हुन्छ यो
2 हुन्छ. सो वी हेभ टु राइट हियर 2. ओके, यो बाई 1 0 1. अब यहाँ 0 बनाउनु छ हामीलाई. यहाँ के बनाउनु छ? 0 बनाउनु छ. अब यसलाई 0 कसरी बनाउने? हामीले यहाँ हेर्नुहोस् है, यहाँ 1 छ, 1 सँग मल्टिप्लाई गरिदिने. के मल्टिप्लाई गर्नु पर्यो? 3/2. अब हेर्नुहोस् है, यहाँनिर यहाँ 1 सँग इफ मैले 3/2 मल्टिप्लाई गरिदिएँ र R1 मा मैले सब्ट्र्याक्ट गरिदिएँ भने के हुन्छ? यो 0 हुन्छ. सो के गर्नु सकिन्छ यहाँनिर? R1 माइनस 3/2 R2 सेकेन्ड रोमा 3/2 ले मल्टिप्लाई गर्ने र R1 मा सब्ट्र्याक्ट गर्न बित्तिकै यहाँ के आउँछ? 0 आउँछ. हो कि होइन? सो लेट्स डु इट. इक्विभ्यालेन्ट कुन अपरेसन युज गर्ने? R1 टेन्स टु R1 माइनस 3/2 R2 यो युज गर्ने. अब न्यू R1 बनाउनु छ, त्यही भएर R2 सेम टु सेम वी हेभ टु राइट 0 1 2. अब R1 3/2 ले मल्टिप्लाई गर्ने अनि गएर R2 मा सब्ट्र्याक्ट गर्ने. यसलाई 3/2 ले मल्टिप्लाई गर्दा के हुन्छ? 0 नै हुन्छ. 3/2 इन्टु R2 भनेको 0 मल्टिप्लाई गर्दा 0 हुन्छ. त्यसपछि R1 मा सब्ट्र्याक्ट गरिदिने. 1 मा 0 सब्ट्र्याक्ट गर्दा 1 हुन्छ. यो 1 लाई 3/2 ले मल्टिप्लाई गर्दा के हुन्छ? 3/2 नै हुन्छ. 3/2 मा गएर सब्ट्र्याक्ट गरिदिने. के भयो यहाँनिर? 0 हुन्छ. कसरी भयो? यहाँ हेर्न सकिन्छ रफमा. यहाँ हेर्नुहोस् है, जस्तो मैले के भनेको छु? R1 माइनस 3/2 R2. यहाँ R2 मा के छ? 1 छ, 1. R1 मा के छ? 3/2. सो 3/2 माइनस के ले मल्टिप्लाई गरेको छौँ? हामीले 3/2 ले मल्टिप्लाई गरेको छौँ. 3/2 माइनस यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ? 3/2 इज इक्वल टु के भयो? 0. त्यही भएर यहाँनिर के हुन्छ? 0 हुन्छ. अब यसलाई के गर्ने? यो सेकेन्ड रोलाई 3/2 ले मल्टिप्लाई गरिदिने. अब 2 छँदैछ, यसलाई 3/2 ले के गर्ने? मल्टिप्लाई गरिदिने. माइनस R1 सँग सब्ट्र्याक्ट गर्ने. R1 मा कति छ? 8 छ. यो 2 क्यान्सल भयो. 8 माइनस 3 इज इक्वल टु के हुन्छ? 5. सो हियर वी हेभ टु राइट डाउन 5. अब हेर्नुहोस् है, B इज इक्वल टु के छ यहाँनिर? B इज इक्वल टु 105012. 105012 सेम टु सेम आयो. इज इक्वल टु वी क्यान राइट हियर B. Hope you understand this one, how to do. Now look at question number B. Question number B मा A is equal to एउटा मैट्रिक्स दिएको छ and B is equal to यो मैट्रिक्स दिएको छ. यो दुईटा इक्वल हुन्छ भनेर शो गर्नुपर्ने. अब यहाँ हेर्नुहोस् है, 2 1 6 -1 0 -1 4 -1 2 यता -3 5 10 छ भने यसलाई यो बनाउने 1 0 0 0 1 0 0 0 1. सो यसलाई 2 लाई 1 बनाउन के गर्नुपर्छ? जस्ट वी हेभ टु डिभाइड बाई 2 or we can subtract also. यो 1 गएर माथि सब्ट्र्याक्ट गरिदिँदा पनि 1 हुन्छ. यो जसरी नि यसलाई 1 बनाउने, यसलाई 0 बनाउने. ओके, सो लेट्स टेक ए स्टार्ट हियर. नम्बर B. A इज इक्वल टु कति छ यहाँनिर? 2 -1 4 -3 1 0 -4 5 6 -1 2 10. अब यसलाई के गर्ने? 1 बनाउने. सो यो फर्स्ट रो, यो सेकेन्ड रो, यो थर्ड रो. हामीलाई यहाँ कलम युज गर्नु भएन किनभने क्वेसनमा के भनेको छ? रो अपरेसन युज गर्नलाई. त्यही भएर कलम यता कलम लिनु परेन, जस्ट रो मात्र हेर्ने हो. अब यसलाई 2 लाई हामी 1 बनाउनु पर्छ. 2 लाई 1 बनाउन के गर्ने? यो गएर माथि सब्ट्र्याक्ट गरिदिने, R1 माइनस R2 गरिदिने. यसलाई 2 ले मल्टिप्लाई गर्ने, यसलाई डाइरेक्टली गएर हामी के गर्ने? माथि सब्ट्र्याक्ट गरिदिने. नभए यसरी पनि गर्न सकिन्छ. रो 1 र रो 2 के गर्ने? इन्टरचेन्ज गरिदिने. सो इक्विभ्यालेन्ट टु इफ इन्टरचेन्ज गर्यो भने के हुन्छ? यो R1 र R2 इन्टरचेन्ज गर्यो भने R1 माथि जान्छ. 1 0 -4 5 भयो. यो फर्स्ट रो चाहिँ सेकेन्ड रोमा लेख्ने. सो वी क्यान राइट हियर 2 -1 4 -3 एन्ड 6 -1 2 10. हामीले यहाँ के गरेको छौँ? R1 र R2 के गरेको? इन्टरचेन्ज गरेको. किनभने हामीलाई 1 चाहिएको छ. हामीलाई B मा के छ यहाँनिर? 1 0 छ. 1 0 अलरेडी आइसकेको छ. ओके, सो यो दुईटा इन्टरचेन्ज गर्ने बित्तिकै हामीले दुईटा इलिमेन्ट्स 1 0 आइसक्यो. अब यसलाई के गर्ने? हामीले 0 बनाउने. 0 कसरी बनाउन सकिन्छ? 2 यो फर्स्ट रोलाई 2 ले मल्टिप्लाई गर्ने. 2 ले मल्टिप्लाई गर्दा के हुन्छ? 2 × 1 2 हुन्छ. अनि तल गएर के गर्ने? सब्ट्र्याक्ट गरिदिने. यो के भयो? 0 भयो. अब यसलाई 0 बनाउन के गर्नुपर्छ? हामीलाई 0 बनाउनु छ. रो 1 लाई 6 ले मल्टिप्लाई गर्ने. 6 ले मल्टिप्लाई गर्दा 1 × 6 के हुन्छ? 6 हुन्छ. यहाँ थर्ड रोमा गएर के गर्ने? सब्ट्र्याक्ट गरिदिने. 6 - 6 के हुन्छ? 0 हुन्छ. सो के अपरेसन युज गर्ने हो? यो दुईटालाई 0 बनाउने. प्राय स्टेप बाई स्टेप गर्ने. यहाँ पछि यो पछि यो पछि यो. ओके, स्टेप बाई स्टेप गर्नुपर्छ. सो फर्स्ट रो वी हेभ टु राइट डाउन सेम टु सेम. यहाँ सेम टु सेम भयो. अब यसलाई 0 बनाउन के गर्ने? R2 टेन्स टु R2 मा नै
सब्ट्र्याक्ट गरिदिने, R1 लाई 2 ले मल्टिप्लाई गरेर के गर्ने सब्ट्र्याक्ट गरिदिने, R1 लाई 2 ले मल्टिप्लाई गरेर गएर के गर्ने R2 मा सब्ट्र्याक्ट गरिदिने। सिमिलरली यहाँ कसरी 0 बनाउने अरूलाई हेर्ने स्टेप बाई स्टेप हेर्नुपर्छ है, म अहिले रुल्स पनि दिन्छु तपाईलाई। यहाँ 6 लाई कसरी 0 बनाउने हो, यो 1 लाई 6 ले मल्टिप्लाई गरेर तल के गर्ने गएर सब्ट्र्याक्ट गरिदिने। सो R3 टेन्स टु R3 माइनस 6 ले मल्टिप्लाई गर्ने हो R1 लाई 6 R1, किनभने यहाँ 6 छँदैछ 6 छ माइनस 6 इन्टु R1, R1 के छ 1 छ, सो 6 माइनस 6 के हुन्छ 0 हुन्छ। यो अप्लाई गर्ने एन्ड वाट वी गेट हियर 0 minus 1 12 minus 13 0 minus 1 26 minus 20। look at properly here, हामीले के गरेको छौं यहाँनिर R1 लाई 2 ले मल्टिप्लाई, यसले 2 ले मल्टिप्लाई गर्ने 2 इन्टु 1 2 हुन्छ, त्यसपछि यहाँ गएर सब्ट्र्याक्ट गर्ने 2 माइनस 2 के भयो 0 भयो, यसले 2 ले मल्टिप्लाई गर्ने के हुन्छ यो 2 ले मल्टिप्लाई गर्दा 0 नै हुन्छ, माइनस 1 इन्टु 0 माइनस 1 नै भयो, यसले 2 ले मल्टिप्लाई गर्दा माइनस 8 हुन्छ, 4 माइनस माइनस के हुन्छ प्लस हुन्छ, 4 प्लस 8 के हुन्छ 12 हुन्छ, यसले 2 ले मल्टिप्लाई गर्दा के हुन्छ 2 ले मल्टिप्लाई गर्नुपर्छ R1 लाई 10 भयो, माइनस 3 माइनस 10 गर्दा के हुन्छ माइनस 13 हुन्छ। सिमिलरली R3, अब न्यू R3 कसरी आएको छ R3 माइनस 6 R1 लाई 6 ले मल्टिप्लाई गरेको छौं, 6 इन्टु 1 6 हुन्छ अनि R3 मा गएर सब्ट्र्याक्ट, R3 भनेको यो 6 माइनस 6 0 भयो, त्यसपछि यसलाई पनि के गर्ने 6 ले मल्टिप्लाई गर्ने, 6 इन्टु 0 0 हुन्छ, माइनस 1 इन्टु 0 माइनस 1 आएको छ, यसले 6 ले मल्टिप्लाई गर्दा के हुन्छ 6 4 जा 24 भयो, माइनस 24 यस अर नट 2 माइनस 24, सो 2 माइनस अनि माइनस 24 गर्दा के हुन्छ 26, त्यही भएर यहाँ के आएको छ 26। अब R1 लाई केले मल्टिप्लाई गर्ने 6 ले, 5 इन्टु 6 30 भयो, 10 माइनस 30 गर्दाखेरि माइनस 20 आएको छ। होप यु अन्डरस्ट्यान्ड अप टु हियर। अब यसलाई के गर्ने 0 बनाउने, यसलाई 0 बनाउन के गर्नुपर्छ, यसलाई 0 बनाउँदा यो दुईटा सब्ट्र्याक्ट गर्न पनि सकिन्छ, ओके। या R2 मा माइनस, अब यहाँ हेर्नुस् है, यहाँ हामीलाई 1 पनि चाहिएको छ 0 पनि चाहिएको छ, अब यसलाई 1 बनाउन, अब यसलाई 1 बनाउन के गर्नुपर्छ, यहाँ माइनस 1 छ, 1 बनाउन के गर्ने माइनसले मल्टिप्लाई गरिदिँदा 1 हुन्छ भइहाल्छ। सो लेट्स कन्भर्ट दिस वान इन द फर्म अफ 1, यसलाई 1 बनाउनलाई के गर्ने माइनसले मल्टिप्लाई गरिदिने, किनभने हामीलाई 1 चाहिएको छ। सो इक्विभ्यालेन्ट 1 0 माइनस 4 5 माइनसले मल्टिप्लाई गरिदिने 0 1 माइनस 12 13, पोजिटिभ छ भने नेगेटिभ हुन्छ, नेगेटिभ छ भने पोजिटिभ हुन्छ, 0 माइनस 1 26 माइनस 20। हामीले यहाँ के गरेको छौं R2 टेन्स टु माइनस 1 R2 लाई माइनस 1 ले मल्टिप्लाई गरिदिएको। अब यसलाई 0 बनाउन के गर्नुपर्छ, यसलाई 0 बनाउन यो दुईटा के गर्ने एड गर्ने, यो दुईटा एड गर्न बित्तिकै यो पार्ट के हुन्छ 0 हुन्छ, किनभने हामीलाई 0 चाहिएको छ। So equivalent to first row we have to write on same 1 0 minus 4 5, second row also we have to write on same 0 1 minus 12 13, third row मा के गर्ने हामीले के युज गर्ने यहाँनिर R3 टेन्स टु R3 प्लस R2, R3 र R2 एड गरिदिने, यो दुईटा एड गर्ने 0 प्लस 0 0 हुन्छ, यो दुईटा एड गर्न बित्तिकै यो के भयो 0 भयो, 26 र माइनस 12 यो दुईटा सब्ट्र्याक्ट गर्दा के हुन्छ 14, सो वी हेभ टु राइट हियर 14, यो दुईटा एड गर्ने माइनस 20 प्लस 13 एड गर्दा के हुन्छ माइनस 7, सो राइट डाउन हियर माइनस 7। अब यहाँ हेर्नुस् एकपल्ट 1 0 0 आएको छ, 1 0 0 0 1 0 0 1 0 आएको छ। अब यसलाई चाहिँ 1 बनाउने हो, अब यसलाई 1 बनाउने, यो दुईटालाई 0 बनाउने। अब यसलाई 1 कसरी बनाउनु पर्छ, 1 बनाउनलाई के गर्ने 14 ले डिवाइड गरिदिने, 14 ले डिवाइड गर्न बित्तिकै के हुन्छ 1 हुन्छ। सो लेट्स डु इट। फर्स्ट र सेकेन्ड रो चाहिँ सेम टु सेम लेख्ने, 0 1 माइनस 4 5 0 1 माइनस 12 13, अब यसलाई के गर्ने 14 ले डिवाइड गरिदिने, सो R3 टेन्स टु 1 by 14 R3, सो 14 ले डिवाइड गर्दा 0 0, यसलाई 14 ले डिवाइड गर्दा के हुन्छ 1 हुन्छ, यसले 14 ले डिवाइड गर्दा के हुन्छ माइनस 1 by 2 आयो। ओके अप टु हियर। आफ्टर दिस अब हामीले के बनाउनु छ, यो 0 बनाउनु छ र यसलाई पनि के गर्ने 0 बनाउने। अब यो दुईटा 0 बनाउनलाई के गर्नुपर्छ, यो दुईटा 0 बनाउनलाई अब हेर्नुस् है, यहाँ R3 हामीसँग यहाँ 0 0 1 माइनस 1 by 2 छ, यसलाई हामीले 12 ले मल्टिप्लाई गरेर 12 ले मल्टिप्लाई यसलाई 0 बनाउन, 12 ले
मल्टिप्लाई गरेर यहाँ गएर के गर्ने एड गरिदिने एड गर्न बित्तिकै यो पार्ट के हुन्छ 0 हुन्छ फेरि R3 लाई नै 4 ले मल्टिप्लाई गरेर माथि एड गरिदिँदा के हुन्छ यो पनि 0 हुन्छ -4 + 4 ओके सो व्हाट वी हैव टु डु हियर यहाँनिर के गर्ने थर्ड रो वी हैव टु राइट डाउन सेम टु सेम -1/2 अब हेर्नुस् है यहाँ R1 बनाउन के गर्ने R1 प्लस यसलाई के गर्ने 4 ले मल्टिप्लाई गरेर माथि के गर्ने एड गरिदिने सो व्हाट वी क्यान राइट हियर 4R3 R1 मा के गर्ने एड गरिदिने 4R3 अब यसलाई 4 ले मल्टिप्लाई गरेर माथि एड गरिदिने 0 ले 4 लाई मल्टिप्लाई गर्दा के हुन्छ 0 0 अनि 1 मा एड गरिदिने के हुन्छ यो 1 नै हुन्छ यसलाई 4 ले मल्टिप्लाई गर्दा 0 नै हुन्छ प्लस 0 गर्दाखेरि 0 नै भयो यसले 4 ले मल्टिप्लाई R3 लाई 4 ले मल्टिप्लाई गर्ने यसलाई 4 ले मल्टिप्लाई गर्ने यहाँ 4 हुन्छ अब गएर R1 मा एड गरिदिने -4 + 4 के हुन्छ 0 हुन्छ यसले 4 ले मल्टिप्लाई गर्दा के हुन्छ 4 ले मल्टिप्लाई -2 अनि 5 मा -2 गर्दा के भयो 3 भयो सो वी हैव टु राइट हियर 3 ओके टु हियर अब R2 लाई के गर्ने R2 टेन्स टु R2 + 12 R3 किन 12 ले मल्टिप्लाई गरेको किनभने यहाँ 12 छ अब यसलाई 0 बनाउनलाई यो 1 लाई 12 ले मल्टिप्लाई गरेर एड गर्दाखेरि -12 + 12 गर्दा 0 हुन्छ हामीलाई मेन चाहिँ यसलाई 0 बनाउनु छ अब यसलाई सबै एलिमेन्ट्सलाई के गर्ने 12 ले मल्टिप्लाई गर्ने ओके र R2 मा के गर्ने एड गरिदिने यसले 12 ले मल्टिप्लाई 0 0 + 0 0 नै हुन्छ यसले 12 ले मल्टिप्लाई गर्दा के हुन्छ 0 0 + 1 0 नै हुन्छ यसले 12 ले मल्टिप्लाई गर्दा के हुन्छ 12 -12 + 12 के हुन्छ 0 हुन्छ यो सरी यो 1 नै हुन्छ 0 यसले 12 ले मल्टिप्लाई गर्दा के हुन्छ 12 ले मल्टिप्लाई गर्दा -1/2 * 12 भनेको -6 हुन्छ 13 - 6 गर्दाखेरि के हुन्छ 7 हुन्छ सो वी हैव टु राइट डाउन हियर 7 अब हेरौँ के हामीलाई चाहिएको छ यहाँनिर b भनेको के थियो 0 1 1003 यहाँको छ 1003 त्यसपछि 0107 0107 त्यसपछि 001 -1/2 001 -1/2 is equal to b a र b के भयो यहाँनिर दुईटै इक्वल भयो होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 1 how to show two matrices are equivalent. In next episode you will get question number 2 as well as question number 3.